हेलो भ्युवर्स, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यो भ्लगमा। यो चाहिँ मेरो थर्ड भ्लग हुन गइरहेछ। अन्त आज चाहिँ हाम्रो रामनवमी पूजाको डान्स कम्पिटिसन छ। हिजो हाम्रो रामनवमी पूजा सक्यो, हिजो भजन मण्डलीहरू थियो, हजुरहरूले हेर्नुभयो होला होइन। आज चाहिँ हाम्रो वहाँनिर डान्स कम्पिटिसन छ। एकता थाकेर केही भिडियोहरू बनाउनु मन लागेको छैन होइन, पुरा जिउ बलिरहेको छ। अघि आएर मैले चाहिँ सुतेको थिएँ, सुतिसकेर चाहिँ अहिले जस्ट उठेर फ्रेसहरू भएर अन्त अहिले म पूजाहरू फ्रेस भएर पूजाहरू गरिसकेर अन्त म अहिले भिडियो रेकर्ड गर्दैछु। मैले आफ्नो चार्जरहरू ह्याङ्कीहरू सबै लिएँ। अन्त मलाई के लिएर आइज त भन्नुभएको थियो दादाले फोन गरेर, मैले त्यो बिर्सेँ। या त दादाले आएर लिएर गयो, म सुतिरहेको थिएँ त्यतिखेर। भयो, अब म जाँदैछु। अन्त मैले उहाँ गएर के गर्छ होइन, दादाहरू राजेश दाहरू ट्रफीहरू लिनु गइसक्नु भयो होला होइन। ट्रफीहरू के हो होइन, मैले भनेको थिएँ ट्रफीहरू ल्याउनु भनेर। अन्त मैले होइन हाम्रो सबै अब त्यहाँ दादाहरूले सबै हामी डिस्कस गरेर के ल्याउने के नल्याउने भनिसकेको थिएँ होइन। अन्त ट्रफीहरू लिनु जानुभएको छ। अन्त म चाहिँ अहिले यहाँ हल्का क्रिम लगाउनु आएको अनुहारमा, अलिकति क्रिमहरू लगाएर अन्त म यहाँबाट सिधै निस्किन्छु हाम्रो बर्फिबल रामनवमीको पन्डालमा। अन्त हेरौँ, म पन्डालमा आइसकेको छु। अन्त हाम्रो डान्स कम्पिटिसन अब एकछिन टाइम पछि सुरु हुन्छ। अन्त हाम्रो यहाँ जजहरू हाम्रो 3जना जज छ। हाम्रो 3जना जज चाहिँ यहाँ आइसक्नु भएको छ। हाम्रो फर्स्ट जज हुनुहुन्छ यहाँ हाम्रो दीपशिखा राणा, हाम्रो आजको जज। अन्त हाम्रो सेकेन्ड जज हुनुहुन्छ यहाँनिर हाम्रो काका प्रितम काका हुनुहुन्छ। अन्त हाम्रो थर्ड जज रनिङ गर्नुहुँदैछ यानि कि म। अन्त आज हाम्रो जजहरू हामी नै गर्ने हो होइन। अन्त बेसी छैन, गाउँकोहरू मात्रै छ डान्सरहरू। यहाँ अहिले डान्स हुनेछ। 3जना जज मैले देखाइदिएँ, एउटा दुईवटा तिनवटा। अन्त खोइ हाम्रो डान्सरहरू चाहिँ यहाँ आइपुगेको छैन। तबसम्म म तपाईँहरूलाई हाम्रो पन्डालको आउटसाइडबाट हल्का देखाइदिनु पऱ्यो। यहाँ हाम्रो माइज हुनुहुन्छ र हजुरहरूलाई पनि हाई समयमा आएर पन्डालको नानीहरूको नृत्यहरू हल्का भ्यू हेरेर डान्स कम्पिटिसन स्टार्ट भइसकेको छ। डान्स हुँदैछ, हाम्रो पछाडि चाहिँ अडियन्स छ। यहाँ चाहिँ हाम्रो जजहरू हुनुहुन्छ, दीपशिखा अन्त काका हुनुहुन्छ। अहिले हाम्रो यहाँ हाम्रो सबै सल्लाहहरू सकिसक्यो। फर्स्ट सेकेन्ड थर्ड यो चाहिँ ज्ञानमालाको रिजल्ट। अन्त यो फर्स्ट सेकेन्ड थर्डमा को हो त्यसको रिजल्ट। अन्त अरू छँदैछ यहाँ हाम्रो काका हुनुहुन्छ, हाम्रो जज यहाँ दीपशिखा राणा हुनुहुन्छ। अन्त अर्को जज चाहिँ हाम्रो यहाँ अर्जुन दर्जी हुनुहुन्छ। अन्त अब हाम्रो भविक दादाको एउटा गानाको पश्चात त्यसको पछि हाम्रो प्राइज डिस्ट्रिब्युट गर्ने हो। हाम्रो यहाँनिर छ हाम्रो यहाँ फर्स्ट सेकेन्ड थर्ड सिनियरमा छ। अन्त अन्डर 10मा पनि फर्स्ट सेकेन्ड थर्ड छ। त्यसको बादमा ज्ञानमाला, त्यहाँबाट मेडलहरू छ। त्यसको बादमा हाम्रो यहाँनिर सकिनेछ।
साह्रै खुसी लाग्यो हाम्रो भाइले पनि यति साह्रो मिठो गीत गाउँदैछ भनेर अहिलेसम्म त हामीले कसरी थाहा पाएको थिएन होला प्राइज डिस्ट्रिब्युट सबै भइसकेको छ अन्त यहाँ दादाले ऱ्याप कुदाउने अरे अन्त अहिले हाम्रो यहाँ ऱ्याप सिङ्गिङ हुँदैछ हाम्रो रामबहादुर दादाकोबाट अन्त जोसमा चाहिँ हाम्रो अभिजित दा हुनुहुन्छ सबैजना अडियन्सहरू सब रेकर्ड गर्नेहरू मात्रै छ यहाँनिर सबैजना रेकर्ड गर्नु हुँदैछ अन्त ऱ्याप चलिरहेको छ हाम्रो पोके दादाले एउटा गाना गीताउनु हुँदैछ भजन एउटा रामन छ हजुरको आशिष पाऊ हजुरको दर्शनमा गरौँ जानु पर्ने धामा थियो आउनु पर्ने कामा थियो भोजन गर्न पाऊ हेर नाचिरहन पाऊ भोजन गर्न पाऊ हेर नाचिरहन पाऊ राधे राधे सबैजनालाई डान्स कम्पिटिसनहरू सबै सकिसक्यो अन्त सबैजना अहिले घर गइसक्यो अहिले कोही छैन यहाँ अहिले हाम्रो दादा अपरेटर दादा मेरै दादा हो अन्त यता राजेश दा हुन्छ अन्त अरू यहाँनिर लाइट साइट सबै खोलिसक्यो सबै प्याक भइसक्यो अब यति सामानहरू छ अन्त यो अब तिर्पलले छोपेर अन्त त्यसको बादमा यो बक्समाथि कतिवटा लाइटहरू छ त्यो लाइटहरू निकालेर योहरू सबै तिर्पलले छोपछाप गरेर त्यहाँबाट दादा घर जान्छ हामी चाहिँ यहीँ सुत्ने म चाहिँ फर्स्ट घर गएर लुगाहरू चेन्ज गरेर आउने हो अन्त आजको अब हाम्रो रामनवमी पूजा 2025 को सक्यो अब नेक्स्ट पालि फेरि हामीले गर्नेछ होइन नेक्स्ट पालि भयो भने चाहिँ योभन्दा ठुलो गरौँला अब हेरौँ के हुन्छ हाम्रो दुईजना यहाँनिर छ कराई अलिकति पखालेर अब राख्नु आँटेको भोलि बिहान मल्छ होला अन्त अहिले चाहिँ अलिक पखालेर अन्त राख्ने पुनीहरू त्यहाँ छ ड्रमहरू मिलाएर आउँछ यिनीहरू भवनी है त्यो चुलामा पनि पानी हाल्दै भवनी अन्त अहिले हाम्रो सबै कार्यक्रम सक्यो कोही छैन अहिले यहाँनिर हामी 2-3 जना मात्रै छ उता 2 जना दादा छ यता 2 जना छ अन्त मोलाले 5 जना छ एकदम यहाँ बाजे प्रसाद खानु हुँदैछ खिचडी हाम्रोमा खिचडी पनि छ अझै अन्त यो हाम्रो पण्डालमा सक्यो अब यो चेयरहरू टेबलहरू हटाएर हामी यहाँ ओछ्यान लगाएर सुत्ने हो राजेश दाको जग्गा त्यहाँ हो राजेश दा त्यहाँ सुत्छ किनकि उताबाट के अरे बिरालो कुकुरहरू पस्छ त त्यसले गर्दा यता के अरे यो तेस नहेस गरिदिन्छ त्यसले गर्दा राजेश दा यहाँ सुत्छ हामी चाहिँ त्यहाँ तल सुत्ने हो फर्स्ट चाहिँ अब गएर लुगाहरू फेरेर आएर त्यहाँबाट के हुन्छ के हुँदैन त्यसको बादमा म अपडेट गर्नुला म चाहिँ अहिले घर आएको थिएँ होइन घर आएर म फ्रेसहरू भएर हातखुट्टाहरू धोएर मुखहरू सबै धोएर टाउकोहरू धोएर होइन निकै थाकेको थिएँ पुरा निन्द्रा लागिरहेको थियो अन्त टाउकोहरू सबै धोएर अलिक चङ्गा फ्रेस भएर अन्त लुगाहरू फेरेर अहिले फेरि म अब फेरि पण्डालमा जाँदैछु होइन म फेरि पण्डालमा जाने अन्त हाम्रो सुताइ त मै हुँदैछ अन्त हाम्रो सुताइ त मै हुँदैछ अब म जाने अन्त म गएर चाहिँ दादा ठुलो दादा मै छ ठुलो दादा आउँछ दादा आउँछ म चाहिँ जान्छु अन्त म र दादा त्यो सानो दा त्यो चाहिँ गयो होइन त्यो चाहिँ गयो अघि नै अन्त म अब जान्छु म गएर केही काम त छैन गएर सुत्ने हो गेट खोलेर झन्डै लड्यो लगाइदिइहाल्नु गेट लगाइदिइहाल्नु भन्दा अहिले म जान्दैछु यता अनुहारपट्टि गरेर फ्लासले गर्दाखेरि बाटो त्यो देख्दैन अब यता गरौँ भन्दा तपाईँहरूले मलाई देख्दैन मैले चाहिँ बाटो देख्दैछ अब जाउँ गफ हान्दै अब पन्डालमा गएर क्यामेरा यता गर्दाखेरि मैले बाटो देख्दैन फोन यता गर्दाखेरि मैले बाटो देख्छ क्यामेरामा बाटो देख्दैन अँधेरो अन्त कार मात्रै छ अब जाउँ हिँड्दै गफ हान्दै यसो तातो गफ नेपालीको गफ र चियासँग पफ होइन के गर्नु यस्तै हो त्यो लाइट बल्दैछ नि त्यो चाहिँ हाम्रो रामनवमीको पण्डाल रामनवमी पनि सक्यो सत्यो भन्नु आँटिसक्यो सत्यो किन मुख लटपटेको निन्द्राले होला हौ
पुरा थाकिरहेको छ अब के गर्नु आज लास्ट सुत्ता यहाँ हुन्छ हाम्रो पन्डाल भयो भोलिदेखिको त आरम्भ हो भोलिदेखिको त घरमा सुताइ हुन्छ भोलिको रातदेखि एकदम खाटमा आज अन्तिम रात हामीहरूको यहाँ सुताइ हुने आज की रात अन्तिम रात आजको चाहिँ अन्तिम रात हुन्छ होइन यहाँनिर हाम्रो सुताइ यत्रो दिनको अब मोमेन्टहरू मेमोरीहरू रामनवमी पूजाको जतिसक्दो मैले क्याप्चर गरेको छु होइन एडिटहरू गर्दैछु मेरो फर्स्ट भ्लग मैले एडिट गर्दैछु होइन आधी मात्रै एडिट भयो एडिट गर्नु भ्याएको थिएन यताउता कुदिराख्नुले गर्दा के खाल्टा छ क्या अलि लड्यो भने त्यसै अहिले पिल्सिन्छ मात्रै अन्त यताउता कामले गर्दा राति एडिट गर्छु भन्छु राति कस्तो यताउता गर्दाखेरि 12 12:30 1 बजिहाल्थ्यो अनि त्यसले गर्दा जिउ कस्तो गलिरहेको हुन्थ्यो अन्त सुत्थेँ त्यसले गर्दा सुत्थेँ एडिटहरू गर्थेँ र अन्त फर्स्ट भ्लग मैले अलमोस्ट कम्प्लिट हुनु आँटेको छ भोलि आज त अब गरेकै हो अहिले पनि थाकिरहेको छु अहिले पनि गएर सुत्ने हो अब भोलि एडिट गरी अपलोड गर्छु भोलि एडिट गर्छु बेलुकासम्म हेरौँ एडिट भयो भएन भने अब कहिले हुन्छ म एडिट गरेर अपलोड गर्छु अब जाउँ गएर सुत्ने काम गरौँ चाबी गेटको मैले चाहिँ गेट बाहिरबाट लक गरिरहेको थिएँ अनि दादा जाँदैछ त्यसलाई चाबी दिएँ अब गएर त्यहाँ बक्सहरू सबै तिर्पलले छोपेर सबै उयो गरेर निस्केँ दादा अर्को पनि अघि भर्खर आयो पानीहरू लिएर अब म चाहिँ गएर ओछ्यान मिलाउने काम हो ओछ्यान मिलाएर सुत्ने हो कि मिलायो हेरौँ मिलाएको छ भने चाहिँ गएर पुरा थाकिरहेछ अब चाहिँ म ओछ्यानहरू मिलाइहाल्छु त्यसको बादमा चिम्माकुटी बाख्राको मेरो ओछ्यान पनि यहाँ लागिसकेको छ इन्द्रले पुरा झ्याप एकदम शेष भइसक्यो गलेर एकदम के भनौँ टाइम 2:11 भइसक्यो गाइस 2:11 भइसक्यो भिभर्स अब हामी सुत्ने ओ राजेश सुत्नु न बिहान उठ्नुपर्छ प्रतीक सुत तँ पनि सुत म पनि सुतेको गुड नाइट लाइट अफ हुँदैन मेरो त लाइट भनेको नि आइचार भोलिको लागि पिकअप र अन्त पोकेर गाडी हुन्छ अरे त जेनेरेटर कसले गर्ने फेरि लु अब हामी चाहिँ सुतेको होइन म चाहिँ सुत्ने अब यिनीहरू यो पनि यहाँ ढल्किरहेछ एकजना मोबाइल चलाइरहेछ उल्लु उहाँ बोलिरहेछ म पनि सुतेको अब मेरो ओछ्यान यहाँ छ सिरेन यहाँ छ ओर्ने यहाँ छ गुड नाइट भोलि बिहान फेरि कन्टिन्यू गर्छु गुड नाइट हेलो भिभर्स सेम भ्लग एनदर डे म चाहिँ अघि त्यहाँ उठेर सबै त्यहाँनिर सफा गरेर त्यहाँ मण्डपको सबै सामानहरू उठाएर म मात्रै होइन म दादाहरू भएर अन्त सबैजनाले मिलेर त्यहाँ गरेर होइन ओछ्यानहरू सबै मिलाएर अनि त्यो मण्डपको त्यो सामानहरू जति हुन्छ होइन जति बेदीहरू बनाएकोहरू त्यो सबै निकालेर सबै प्याक गरेर अन्त म चाहिँ घर आएको थिएँ लुगा चेन्ज गर्नु अन्त घर आएर फेरि म जाँदैछु होइन अब हाम्रो दादाहरूले बक्सहरू लोड गर्नु हुँदै थियो गाडीमा पोके दादाहरूले बरुण दादाहरूले बक्सहरू लोड गर्दै थियो गाडीमा अन्त म चाहिँ अहिले घर आएको छु म फेरि अब यहाँबाट जाँदैछु उहाँ गएर बक्सहरू लोड गरिसक्यो त्यही अब सबैजना भेला भयो भने हामी रामनवमी सेलाउनु जानेछ खोला होइन रामनवमी सेलाउनु गएर रामनवमी सेलाउनु जानेछ हाम्रो कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामी एक राउन्ड गाउँ घुम्ने त्यसको बादमा चाहिँ निस्किने भनेको छ अब हेरौँ के हुन्छ के हुँदैन हेरौँ होइन उहाँ गएर अहिले फेरि अरू ठुलो दादाहरूले के भन्ला घुम्नु पर्दैन नघुमौँ सिधै जाउँ भन्यो भने अब त्यही हो होइन बेसी बाठो हुनु हुँदैन दादाले भनेको त सुन्नु पऱ्यो अब भन्दा ठुलोले एक त यहाँ भित्र दुखेर अलिक साह्रो परिरहेछ कि अन्त त म अब उहाँ पुगेँ अरे मेरो अगाडिको भ्लग म फेरि कन्टिन्यू गर्छु उहाँ पुगेर को आयो को आएन होइन त्यो पनि हेर्नु पऱ्यो त्यहाँ त कतिजनालाई बोलाउनु आउनु ल भनिरहेको थियो काकीहरूले अन्त अब यहाँबाट गएर काकीहरूलाई बोलाउनु गएर आएर त्यसको बादमा हामी कतिखेर निस्किन्छ म भ्लगमा देखाइदिइहाल्छु होइन आउने बित्तिकै यहाँ काम गराउनु थाल्यो यहाँ हाम्रो यो मण्डपको सामानहरू हामीले सबै यहाँ प्याक गरिसकेको छ सबै होइन अन्त अब यो सामानहरू गाडीमा लोड गर्ने यस्तो छ खै
बसेको देख्नु सक्दैन है देखिसक्दैन अब यो सामानहरू गाडीमा लोड गरिहाल्ने ए हटे ए हट अहिले धेरै बाटो होला यहाँ हाम्रो बक्सहरू लोड भइसकेको छ यहाँ चाहिँ अब म केराको बोट पक्रिरहेको छ यो चाहिँ अब यहाँ गाडीमा यहाँ गाडीमा लोड हानिदिहाल्नु केराको बोटलाई यहाँ गाडीमा लोड हानिदिहाल्नु यहाँ चाहिँ यसलाई अहिले मिलाएर राख्नुपर्छ तबसम्म यहाँ हामी लोड गरिरहेको छ तिमीहरू पनि भर्खर आयो लु झाडु पर्दैन हल्का झाडु कहाँ छौ वहाँनिर छ भइहाल्छ फेरि उयो होइन कुना होइन त्यो माथि चढेर त्यो सबै एक कुनामा खडा गरिदिए त केराको बोटहरू म अर्को लिएर आएँ कि हाम्रो यता राहुल घरतिर आइसकेको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि हुन्छ हजुरहरू यहाँ हाम्रो पूजा सेवाउनु गर्न हजुरहरू झट्टैभन्दा झट्टै आइदिनुहोस् हामी अब एकछिनबाट यहाँबाट निस्किनेछौँ हाम्रो एनएसमेन्ट पनि भइसकेको छ अब हामी एकछिन बादमा निस्किने हो यहाँ सबैजना भेला त हुँदैछ कतिजना हुँदैछ बहिनीहरू छ भाइहरू छ दादाहरू छ सबैजना भइसक्यो अब हामी यहाँ अब हाम्रो निस्किँदैछ यता होली फाइट हुँदैछ होइन हाम्रो यहाँ होली फाइट हुँदैछ यहाँ सबैजना होली हाली भइसक्यो जय जय श्रीराम जय जय श्रीराम जय हनुमान भयो हाम्रो राजु त जय श्रीराम
हेलो भिभर्स, हामी चाहिँ अहिले खोला आइपुगिसकेको छ। हाम्रो यो विसर्जनको यात्रा हाम्रो अहिले यहाँ हामी खोलामा आएर एन्ड भइसकेको छ। हामी चाहिँ अहिले खोला तर्दैछ। यहाँ प्रसाद छ मेरो हातमा, मेरो भाइ पनि छ यहाँनिर। हाम्रो सबै ग्रुपहरू चाहिँ उहाँ पुगिसकेको छ, किनकि यहाँ अलिकति पानी धेरै गहिरो हुनुको कारणले हाम्रो गाडीहरू त्यहीँनिर छ। दुइटै गाडी अगाडि देख्न सक्नुहुन्छ। यहाँ ट्र्याक्टर पार हुँदैछ। यो चाहिँ हाम्रो अब हामी उहाँ जानेछ। हाम्रो ग्रुपहरू सबै उहाँनिर छ। त्यहाँनिर योभन्दा ठुलो भङ्गालो छ पानीको, अन्त उहाँनिर विसर्जन गर्ने अरे। अब हेरौँ उहाँ पुगेर। जय श्रीराम, जय जय श्रीराम, राधे राधे। हामी यहाँनिर हाम्रो जाने सबैजना आएको छ यहाँनिर विसर्जन गर्न। यत्रो दुइटा खोला भङ्गालो तरेर यति मेहनत गरेर हामी यहाँ आइपुग्यो। के अरे त्यहाँ डुब बाल्नु हुँदैछ, चल्ला हुँदैछ। पूजाहरू गरेर एकछिनमा पनि पूजा गरिहाल्छु। ल हाम्रो यहाँ भाइको जसले क्यामेरा पक्रेछ विसर्जन गरिहाल्नु। अहिले चाहिँ हामी सबैजना पूजा विसर्जन गरेर सबै यहाँ रेला भएर कसले कसलाई भिजाउने उहाँ ऊ एउटा नुहाइरहेछ। हजुर हाम्रो यता युवराज दा चोकै छ। जलपरी होइन, जलपरा जलपरा। सबैजना आइसकेको छ। उहाँ ऊ पछाडि प्रसाद खाँदैछ। उहाँ छिटाउ छिटाउ बबी, ओए प्रतीक बबीलाई लिएर आइज। मेरो हात पनि अलिकति काटिएछ। सबैजना यहाँ आइसकेको छ। अब फेरि हामी घरतिर लाग्ने हो। सबै भिजायो। यहाँ पनि पानी रहेछ त झन्डै कम्पर कम्पर। स्वर भाँसिसक्यो गाइस। राधे राधे, जय श्री शम्भो। एउटा गाडामा हामी नाचेर त्यसपछि हामी घरतिर लाग्नेछन्। सबैजना यता उता नगइदिनु होला। सबैजना यहाँ गाडीको अगाडि उभिनु। हामी अब घरतिर जानुपर्छ। यता उता नपुग्दा सबैजना गाडीमा आऊ। सबैजना हामीले विसर्जन गरिसक्यो। सबैजना हाम्रो एउटा गाडी उहाँ निस्किसक्यो, उहाँ पुगिसकेको छ गाडी। अन्त कतिजना छ गएर चढ्दैछ। मेरो स्वर भाँसिसक्यो। अन्त म चाहिँ यहाँ छु। हाम्रो बोकेर पनि यहाँ हुनुहुन्छ। यहाँ रोशन छ। त यहाँ कहाँ, यहाँ गाडीमै चढेँ कि उहाँ जाने? दुई जा चढिहाल। अन्त अहिले चाहिँ हाम्रो विसर्जनहरू सकिसक्यो। अब चाहिँ हामी घरतिर जाँदैछ। हामी चाहिँ अहिले यहाँ परिवारमा आइपुगेको छौँ हामी सबैजना। मेरो गति चाहिँ यस्तो छ। सबैजना यहाँ आइपुगिसकेको छ। नाच्नेहरू यहाँ एउटा गानामा भाइहरू। अहिले चाहिँ हामीले हाम्रो आधी सामानहरू सबै सक्छ कि यो चाहिँ लास्ट लोड छ होइन। यसलाई यो यति लोड छ बक्सहरूको, यो अनलोड गरिसकेर सबै राखिसकेर उहाँको प्रसाद धरै खानु पाएन। हामी तिनजना मात्रै छ। हामी तिनजनाले सबै उहाँ लोड गर्नेमा अझै एकजना दादा हुनुहुन्थ्यो, त्यो दादा उतै चाहिँ माइकेट खोल्दैछ। अनि यहाँ अनलोडमा हामी तिनजना मात्रै छ। यो सबै अनलोड गरिसकेर दादा पनि घर जान्छ, हामी पनि फ्रेस भएर गुड नाइट।
अहिले अनलोडहरू गरिसकेर के हुन्छ अहिले म भन्छु अहिले चाहिँ हामीले सबै सामानहरू अनलोड गरिसक्यो अहिले सबै सामानहरू अनलोड गरेर यहीँ राखिरहेको छ यहाँनिर छ बक्सहरू यहीँ छ सबै बक्सहरू यहीँ रहेछ अन्त आधी उहाँ छ आधी त्यहाँ राखेँ अब यिनीहरूलाई मिलाएर राख्नुपर्ने फर्स्ट चाहिँ फ्रेस भएर कुतु छानेर त्यसको बादमा गर्ने भोक लागेर पुरा शेष भइसक्यो अब हजुर के हो स्कुटीमा हो अगाडि छ फ्रेस भएर फ्रेसहरू हुने खानाहरू खाने अब एकछिन रेस्ट गर्ने त्यसको बादमा यो सबै मिलाएर राख्ने हेरौँ अब के हुन्छ खानाहरू खाएर गर्ने हो कि एकछिन सुतेर गर्ने हो अहिले दादाले के हुन्छ अहिले हेरौँ के हुन्छ